भुलेर पनि नकिच्नुस् भर्खर जन्मेको बच्चाको फोटो बच्चालाई हुन सक्छ ठुलो खतरा। नमस्कार, काठमाडौँ टिभीमा तपाईँलाई स्वागत छ। हाम्रो यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। सुन्दा अचम्म लाग्न सक्छ, तर फोटो खिच्दा पनि बच्चालाई इन्फेक्सन हुन्छ। आजभोलि जन्मिन नपाउँदै बच्चाको फोटो खिच्ने र फेसबुकमा राख्ने चलन छ, तर यो राम्रो चलन होइन। भर्खरै जन्मेको बच्चाको आँखा सेन्सिटिभ हुन्छ, मोबाइलको लाइटले गर्दा आँखामा विभिन्न समस्या हुनका साथ पछि आँखा नदेख्ने साबित हुन्छ। बच्चा जन्मिएपछि बधाई दिन फुल लिएर जाने चलन पनि छ, यो पनि गलत हो। फुलमा विभिन्न किसिमका किटाणुहरू हुन्छन्, त्यसले गर्दा बच्चामा इन्फेक्सन हुन्छ। बच्चालाई दिने खेलौना पनि दिन त के उसको नजिक समेत राख्नु हुँदैन। यदि बच्चालाई नयाँ कपडा लगाइदिनु छ भने पनि तातो पानीले मजाले धोएर मात्रै लगाइदिनुपर्छ। बाहिरको सामान केही पनि बच्चालाई दिनु हुँदैन। यस्ता विभिन्न कुराले साना बच्चा बिरामी हुने सम्भावना हुन्छ। जुन सिजनमा पनि बच्चा जोगाउन गाह्रो हुन्छ, सबै सिजनमा बच्चालाई न्यानो राख्नुपर्छ। तर गर्मीमा गुम्स्याएर राख्नु हुँदैन। सानो बच्चालाई जुन समयमा पनि वा जाडोमा पनि त्यति नै कपडा र गर्मीमा पनि त्यति नै कपडा लगाउने गरेको पाइन्छ, तर त्यसो गर्नु राम्रो होइन। भर्खरै जन्मेको बच्चालाई कोइला हिटर बालेको छेउमा राख्नु हुँदैन, त्यसैले डिहाइड्रेसन भएर नाक सुक्ने, सुक्खा हुने, ज्वरो आउने, आमाको दुध नखाने हुन्छ। जाडो समयमा कम्तीमा एक हप्तामा एक दुई पटक नुहाउनुपर्छ, तर गर्मीमा दिनदिनै नुहाउँदा पनि हुन्छ। यदि नसके दिनदिनै नरम कपडामा पानी लगाई पुछी सफा राख्नुपर्छ। धेरै तेल लगाउँदा पनि शिशुको छालामा इन्फेक्सन हुन्छ। बच्चालाई घाममा राखिरहनु हुँदैन, घाममा धेरै राख्दा हाइपोथर्मियाले बच्चाको मृत्यु समेत हुन सक्छ। बच्चालाई धेरै चिसो पनि हुनु हुँदैन र तातो पनि गर्नु हुँदैन। नवजात शिशुलाई हुन सक्ने समस्या जन्डिस, रोगाको कि ज्वरो, डायरिया हुन सक्छ। अर्को गम्भीर समस्याको रूपमा बच्चाले आमाको दुध नखाने देखिएको छ। दुध राम्रोसँग नखुवाए पनि बच्चा बिरामी हुन्छ। आमाको दुध आएन भन्दैमा ल्याक्टोजिन किनेर बच्चालाई खुवाइहाल्नु हुँदैन, बरु आमालाई झोलिलो खानेकुरा दिनुपर्छ। कुनै नजिकै अरू आमा छन् भने उसको भए पनि दुध दिनुपर्छ, तर ल्याक्टोजिन खुवाउनु हुँदैन। कोही पनि उपाय भएन भने चिकित्सकको सल्लाह बमोजिम मात्रै खुवाउनु पर्छ। बच्चामा बढी पिसाबको समस्या देखिन्छ, यो समस्या आमाको समस्याले पनि देखिन्छ, त कुनै बच्चाको रगतको खराबीको कारण पनि हुन सक्छ। धेरैजसो आमाको कारण बच्चाको तौल नपुग्ने पनि हुन्छ, कतिपय चौडा वा समय नै नपुगी जन्मिएर हुन्छ, कतिपय चाँडै वा समय नै नपुगी जन्मिएर हुन्छ। आमालाई डायबिटिज वा अरू कुनै समस्या छ भने पनि बच्चालाई विभिन्न समस्या देखिन्छ। अपरेसन गरेर निकालेको बच्चा सानै हुन्छ, त्यसैले पनि दुध खान सक्दैन। बिस्तारै आमाको दुध निचोरेर 1 ml देखि 2 ml गरिदिन्छ। नवजात शिशुलाई एकैपटक पेट भरिने गरी दुध खुवाउनु हुँदैन। सानो बच्चालाई बढी चिसो लाग्न सक्ने भएकाले कङ्गारु मदर केयर उपाय अप्नाउनुपर्छ। कङ्गारुको जस्तै गरी बच्चालाई आमाको छातीमा टाँसेर राख्नुपर्छ, त्यसले गर्दा बच्चालाई न्यानो भए उसको तौल बढ्न मद्दत पुग्छ। दिसा पिसाब गर्दा बाहेक अरू समयमा सबै बच्चा KMC गरेको नै राम्रो हुन्छ। अपरेसन गरी बच्चा निकालेको छ भने आमाको दुध नआउन सक्छ, त्यो समयमा बच्चालाई विशेष ध्यान दिनुपर्छ। भोकिराख्नु हुँदैन, दुध नखाएको बच्चाको ग्लुकोज कम हुन्छ, त्यसैले यस्ता कुरामा अभिभावक सजग हुनुपर्छ।